हिज रङबुल धोत्रिया शान्तिग्राम समाज भवनमा आस्था सामाजिक संस्था धोत्रिया चियाबारीको स्थापना दिवसको शुभ उपलक्ष्यमा 17/2020 को माध्यमिक अनि आईसीएसई परीक्षामा 50% भन्दा माथि अव्वल दर्जामा उत्तीर्ण भएका क्षेत्रका निम्न विद्यार्थीहरूलाई सम्बर्द्धना जनाएका छन्। उक्त विद्यार्थीहरूको नाम अनि विद्यालयको नाम क्रमेले रक्षा प्रधान होली क्रस उच्चतर माध्यमिक विद्यालय, मिनी तामाङ धोत्रिया माध्यमिक विद्यालय, आयुष राय ग्रीन हिल विद्यालय, आर्यन्द्य राय ग्रीन हिल विद्यालय रहेको छ। उक्त कार्यक्रममा आस्था सामाजिक संघ संस्था रङबुल धोत्रिया चियाबारीका सभापति उत्तम राय, सचिव निमा फेन्चवाक लामा उपस्थित रहेका थिए भने कार्यक्रममा सभापति जेपी राय, प्रमुख अतिथि धोत्रिया उच्च विद्यालयका भूतपूर्व प्रधानाध्यापक दीपक प्रधान, आरबी राणा, कुमार चामलिङ, इन्दु राय अनि रञ्जिता रायको विशेष उपस्थिति रहेको थियो। यसरी नै बाटा मिल्ली तामाङ अनि जसबहादुर तामाङलाई पनि अघि आइदिने यहाँ मञ्चमा आइदिने अघि बढ्दै गार्जियन पनि आइदिने अनुरोध गर्छु। दुवै बाबा अनि नानी मिल्ली तामाङलाई पदार्पण गरिदिने यो सम्बर्धना पत्र हस्तान्तरण गर्न आजका उच्च अधिकारी श्रीमान आदिनामा गुरुङको बाबीबाट यो हस्तान्तरण पत्र गरिदिनु म अनुरोध गर्छु। धन्यवाद। त्यसरी नै हाम्रा आर्यन राई आइसिएससी परीक्षामा उत्तीर्ण हुने नानी आर्यन राई अनि उहाँका गार्जन मञ्चमा अगाडि आइदिने म अनुरोध गर्छु। नानीहरूले खदा लगाइदिने दादालाई अनि उहाँका गार्जनलाई पनि खदा लगाएर स्वागत गर्नुहुने अनुरोध गर्छु। र आर्यन राईलाई यो सम्बर्धना पत्र हस्तान्तरण गर्नको लागि हाम्रा कुमार चामलिङ दाजुलाई यस मञ्चमा आएर यो सम्बर्धना पत्र हस्तान्तर गर्नमा तारिफ गरिदिने म अनुरोध। आजको यो सम्बर्धना अनि सानो स्मृति चिन्हको एउटा सानो भेट नानीहरूलाई वितरण गरिसक्यौँ र अलिकति तपाईँलाई यस विषयमा जानकारी दिन्छौँ कि जुन चाहिँ एउटा नानीहरूलाई स्मृति चिन्ह हामीले दिन्छौँ र त्यो किन्ने पैसा त्यो चाहिँ हाम्रो एउटा मेजर हुनुहुन्छ, उहाँ चाहिँ लेफ्टिनेन्ट हुनुहुन्छ, एकदमै 100% 110% हामीलाई सहयोग गर्ने मेजर क्याप्टन हुनुहुन्छ। उहाँले हामीले त्यो नानीहरूलाई चाहिँ यो दिनु भनेर भन्नुभएको थियो र नानीहरूलाई केही मात्रामा हामीले यो राशि प्रदान गर्न सक्यौँ र अरू सबै कुरो हामीले संस्थाले नै आफ्नै बलबुता गरिरहेछ। यसरी हामीलाई र संस्थालाई सहयोग गर्ने यस्तो व्यक्तिहरू थुप्रै छन्। निस्वार्थ भावले उनीहरूले गरेको कि उनीहरूले हामीपट्टि आशा गरेको छैन, हामी नै उहाँपट्टि आशा गरेको थिएनौँ, तर उहाँहरूले त्यो कुरा चाड पर्ने बित्तिकै हामीलाई बोलाएर चाहिँ यो एउटा उहाँहरूको निशुल्क एउटा निस्वार्थ